सुख दुख बिसाउने साझा चौतारी विशाल चौतारी Oh,
गीत नबजाउन नबजाउन मैले अहिले एकछिन मम्मीले तिन इयर भइसक्नु भयो होइन त्यो चाहिँ पक्कै आइफोन 14 हुनुपर्छ आज बिहोदी पनि भन्नु हो अर्को वर्ष भेनाजु अझ अर्को वर्ष चाहिँ यस घर मान्छे सिल्भर सिल्भर हो त्यो चाहिँ त्यो घडी हुनुपर्छ <भाई लौन। laughs>
सबैले हेर्नु भयो हाम्रो दिदीको कि ओके ल सम्पूर्णलाई म पूजा शर्माको नमस्ते र अङ्कित भाइले भने धन्यवाद दिनु भनेर धन्यवादको शब्द नै काफी छैन होला त्यतिसम्म मैले माया पाएको छु मेरो फ्यान क्लबबाट र आई थिङ्क इन्डस्ट्रीमा यतिसम्म पनि माया पाओस् भनेर सोचेर आएको व्यक्ति त होइन एउटा काम गर्छु अब राम्रो फिल्म बनाउने कोसिस गर्छु र दर्शकलाई एउटा हिट फिल्म मात्र भएन दिन पाऊँ भनेर आएको व्यक्ति र आज यति धेरै त्यो सोचेको भन्दा धेरै माथिको माया पाएको छु र केही कुनै पहिलाको जन्ममा केही राम्रो काम गरेको थियो होला र आज तपाईँहरूको माया पाएको छु अब यसको लागि त ऋणी नै हुनेछु सकेसम्म म अझै योभन्दा बेस्ट बेस्ट फिल्महरू दिने कोसिस गर्ने छु त्यसरी नै मलाई साथ र माया दिनुहोला म जब इन्टरभ्यूमा म हक्की भएर बोल्नेको रिजन पनि के हो भने मेरो ब्याक बोन भनेकै तपाईँहरू भएर नै म खास बोल्नुको तपाईँहरू मेरो लाइफ कोही थिएन भने म बोल्न पनि डराउँथेँ होला म नडराउनुको रिजन पनि मेरो साथमा पूजा फ्यान क्लब छ र मेरो साथमा माया गर्ने दर्शकहरूको आशीर्वाद छ र त्योभन्दा बेसी हामी कलाकारलाई चाहिने चिज के हुने हो र यति नै हो र यही चिज मैले पाएको छु भनेपछि त म एकदमै ब्लेसिङ मैले पाइसकेँ भगवान्बाट र मैले पनि जहिले पनि सोच्थेँ यो भन्दा यस्तै खालको माया पाइने हुन्थ्यो भने क्यामेरामा म हेर्ने गर्थेँ र त्यो चिज सपना आज पुरा भइदिएको छ र सबैजनालाई हृदयबाट नै एकदमै एकदमै धन्यवाद भन्न चाहन्छु र लभ यु सो मच थ्याङ्क यू सो मच धन्यवाद छ हाम्रो दिदीलाई उहाँको अमूल्य सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी